दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ साहित्यिक अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ शनिबारीय श्रृङ्खलामा हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित रहेर संवाद गर्ने गर्छौँ। यो श्रृङ्खलामा हामी विशेष गरेर नेपाली साहित्यका विभिन्न तह र तबकाका लेखक, स्रष्टा, सर्जक, नयाँ पुराना, पाका पुरानादेखि नयाँ पुस्ताका सर्जकहरूलाई हामीले समावेश गर्ने गर्छौँ। एउटा स्रष्टाको चौतारी हो। आजको बसाइमा हामीसँग एकजना पछिल्लो पुस्तामा निकै राम्रो लेखनको रूपमा उदाउँदै र आउनुभएकी अमृता स्मृति हुनुहुन्छ। हालै मात्र नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको राष्ट्रिय कविता प्रतियोगितामा उहाँको कविताले दोस्रो स्थान प्राप्त गर्न सफल भएको थियो। त्यस्तै गरी 2074 सालको प्रतियोगितामा, यो नेपाल प्रज्ञा प्रतिष्ठानको त्यो राष्ट्रिय कविता प्रतियोगितामा उहाँ तेस्रो हुनुभएको थियो भने यसरी विभिन्न समयमा विभिन्न प्रतियोगितामा उहाँ पुरस्कृत हुँदै आउनुभएको छ। उहाँको कविता सङ्ग्रह स्मृतिका आवाजहरू 2069 सालमा प्रकाशित भइसकेको छ। स्रष्टा प्रतिष्ठान नेपाल भनेर साहित्यिक संस्थाको अध्यक्ष पनि हुनुहुन्छ उहाँ। उहाँसँग हामी पछिल्लो प्रतियोगितामा पुरस्कृत भएको कविता सुन्नेछौँ र यिनै सन्दर्भमा रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। र बधाई पनि छ अमृताजी। हजुर, धन्यवाद। डढेलो पछि पनि बसन्त आउँछ, कविताको शीर्षक यही थियो। हजुर, कविताबाटै उठान गरौँ हजुर बसाई। हुन्छ। कविताको शीर्षक अब हजुरले प्रस्तुत गरिसक्नु भएको छ। डढेलो पछि पनि बसन्त आउँछ। हरियो सुसाइड नोट बोकेका परदेशीहरू आउँथे, मगमगाउँथे हार्दिक भावहरू, झमझमाउँथे प्रेयसीका पाउजु, मगमगाउँथे हार्दिक भावहरू, झमझमाउँथे प्रेयसीका पाउजु र घिस्रिरहन्थ्यो बुढो लौरी। आमाको घाँसको भारीसँगै गुन्जिन्थ्यो ज्वारी, घन्किरहन्थ्यो आदिवासी धुन। ती सबै कहाँ गए? विज्ञान, दर्शन र इतिहास सुनेर थोत्रिएको पिँढीको बुढो गुन्द्री बिर्सिएर कुन यात्रामा निस्किए माथिल्ला घरे माइलाबा। भोलि यही बाटोमा भेटिएला नभेटिएला आमाका पैतालाका डोबहरू। न कुनै आहट, न कुनै पदचाप। समय आफै मलामी, आफै मुर्दा बनेर लम्पसार छ। ए छिरिङ, ए खान, चित्र प्रदर्शन गर्न किलोको आड चाहिए जस्तै यो देशलाई चाहिएको छ हाम्रा पाखुराहरूको आड, हाम्रा चेतनाहरूको आड। यो देशलाई चाहिएको छ हाम्रा पाखुराहरूको आड, हाम्रा चेतनाहरूको आड। मौरीहरू मुर्झाउन नखोज, भर्नै बाँकी छ यो देशको घारमा महको चमक। झुल्किन्छ हामीले जीवनभर खोजिरहेको उज्यालो घाम। पर्दा बनेको यो कैदी समयमा पनि तराई, चुरे, भाबर र पहाडमा, महाभारत, हिमाल र भोटमा कुन जातका फुल फक्रिसके होलान्। जङ्गलमा डढेलो पछि पनि रुखबिरुवा पलाउँछन्, जङ्गलमा डढेलो पछि पनि बसन्त आउँछ। आखिर जङ्गलमा डढेलो पछि पनि बसन्त आउँछ। निकै मिठो कविता, बिम्बात्मक रूपमा लेखिएको यो कविताले परदेशमा भएको देश अथवा परदेशमा भएको जनशक्ति फर्कियोस् र देशलाई एउटा बसन्त देओस् भन्ने चाहना हो। हजुर, यो कोरोना कहरको अवस्थामा चाहिँ अब परदेशीहरूको न आर्थिक अवस्थाको इन्कम पनि छैन। उनीहरू आउँथे, प्रेयसीका पाउजुहरू झमझमाउँथे, एउटा हार्दिक भावहरू, एउटा खुसियाली जुन छाउँथ्यो त्यो आहट पनि छैन, पदचाप पनि छैन। समय आफै चाहिँ एउटा स्तब्ध भएको अवस्था छ अहिलेको अवस्थामा। यस्तो अवस्थामा पनि यो अवस्था पनि धेरै समय त रहिरहँदैन। डढेलो पछि पनि बसन्त त आउँछ एक दिन भन्ने चाहिँ कुनै यो अप्ठ्यारो, यो जटिल परिस्थिति सधैँ रहिरहन्न, यो पक्कै पनि एक दिन हटेर जानेछ। हामीले आशा गरौँ, हामीले
अपेक्षा गरौँ यो समय, यो अप्ठ्यारो समय, यो जटिल समय छिटै सकिएर जानेछ। कविता प्रतियोगिता हुन त यो प्रज्ञा प्रतिष्ठानका कविता प्रतियोगितामा विवाद जहिले पनि बल्दिने गर्छ, सधैँ विवादित हुने गर्छ। तपाईँ यसभन्दा अघिल्लो पटक पनि तेस्रो हुनुभयो, अहिले पनि पुरस्कृत हुनुभएको छ। कस्तो लाग्दैछ? प्रतिक्रियाहरू कस्तो आइरहेछ? के छ त्यहाँ प्रस्तुत भएका कविता सर्जक स्रष्टाहरूको प्रतिक्रिया कस्तो छ? मलाई धेरैजनाले आशीर्वादको उइरो लगाउनु भएको छ, एकदमै माया गर्नुभएको छ, स्नेह गर्नुभएको छ। धेरैजनाले, कतिजनाको त अझ मैले रेस्पोन्स समेत गर्न पनि पाएको छैन। म त्यसलाई चाहिँ एकदम सिरोपर गर्न चाहन्छु, उहाँहरूलाई सम्मान व्यक्त पनि गर्न चाहन्छु। पाठकले रुचाइदिनु भएकोमा म अत्यन्तै खुसी छु। र त्यसका बावजुद पनि केही मान्छेहरू त हुन्छन्, सबैको चेतना मिल्दैन, सबैको विचार मिल्दैन, सबैको कवितामाथिको दृष्टिकोण पनि फरक फरक हुने हुनाले फरक फरक मत हुनु स्वाभाविक हो। र त्यो प्रतियोगितामा पनि अब निर्णायक भनेको अब सीमित मान्छे हुन्छन्, उहाँको कविताप्रतिको दृष्टिकोणसँग अरू कसैको नमिल्न पनि सक्छ, त्यो स्वाभाविक हो। र प्रतियोगितामा जितेका कविता मात्रै उत्कृष्ट हुन्छन् भनेर म आफूले जितेँ भन्दैमा म त्यो भन्दिनँ। प्रतियोगितामा सहभागी नै नभएका कति आफै पुरस्कृत कविताहरू पनि हुन्छन् हैन। विवादमा त आउँछ, कतिपय चाहिँ अब सुनियोजित रूपमा अब यसलाई विवादमै लिएर आउँ भनेर आफू चर्चामा आउनकै लागि पनि गर्छन् हैन। अब कतिपय चाहिँ अब कविताका केही तत्त्वहरू चाहिँ अब कविता पूर्ण कविता हुन नसकेको हो कि भन्ने आभास चाहिँ भएर अलिकति यो चाहिँ राजनीतिक ऊ पनि भएको हो कि भागभण्डा पनि भएको हो कि भन्ने भान भएर कुनै कार्यकालमा कुनै हुनुहुन्छ, कुनै कार्यकालमा कुनै हुनुहुन्छ हैन। त्यो भएको बेलामा त्यस्तो अवस्थाहरू पनि नआएको होइन, आएको छ। यो के अरे प्रतिष्ठानको यही प्रतियोगिताकै सन्दर्भलाई लिएर एकजना स्रष्टा सर्वोच्चमै पुग्नुपर्ने अवस्था पनि सिर्जना हजुर बेला बेलामा यस्ता आइरहन्छन्, ती भइरहने कुरा पनि हुन्। तपाईँको कविता लेखन यात्रा पछिल्लो समय यो महामारीको बेला त जुन महामारीलाई केन्द्रित बनाएर लेख्नुभएको कविता छ, यो समयमा सृजनात्मक रूपमा कतिको उपलब्धिमूलक समय रह्यो यो अवधि? सृजनात्मक मेरो लागि चाहिँ यो सृजनात्मक नै रह्यो। मैले यसबिचमा अब सिमानामा विवादहरू पनि हुँदाखेरिमा कविता पनि लेखेँ र यो कोरोना महामारीमा पनि लेखेँ। अनि यो बिचमा मैले थुप्रै कविताहरू लेखेँ, तर पछिल्लो समयमा म आफै र आफ्नो सबै परिवार कोभिड सङ्क्रमण भएको कारणले गर्दा अलिकति मानसिक अवस्थामा चाहिँ अलिकति क्रिएटिभिटीमा अलिकति असर गरेको पनि पक्कै हो पछिल्लो समयमा। तर म सन्चो भइसकेपछि, आराम भइसकेपछि पनि मैले चाहिँ यो कविता लेखेको हो। पछिल्लो दोस्रो लहरमा तपाईँ सङ्क्रमित हुनुभयो? हजुर। त्यसले स्वास्थ्यमा जटिलता नै? हजुर, म अस्पताल भर्ना भएर बसेको थिएँ। हजुर, अलिकति निमोनिया लगायत विभिन्न समस्याहरू देखिएको थियो। हजुर। त्यसपछि त्यो लेखनको लयमा आउन समय कस्तो छ? हजुर, अलिकति गाह्रै भयो, मानसिक अवस्थामा अलिकति विक्षिप्त भयो जस्तो। अब आँट बटुल्दै पनि हिम्मत जुटाउँदै पनि कहिलेकाहीँ शरीरले साथ छोडिसकेपछि सृजनात्मक कुराहरूले पनि अलिकति त्यो ऊर्जा दिने कुराहरूले पनि अलिकति ओझेल परे जस्तो त्यस्तो हुँदो रहेछ। त्यसलाई चाहिँ अब मैले अनुभूति गरेका कुराहरूलाई चाहिँ अब कोरोनाले पारेको असरहरूलाई अलिकति समयपछि सन्चो भयो, अलिक समयपछि मात्रै पक्कै पनि यो डढेलोपछि बसन्त त आउँछ भनेर। अर्को एउटा कविता सुनौ यसबिचमा। हुन्छ। कविताको शीर्षक अनौ। अनौ? अनौ। अनौ? हजुर, जोत्ने अनौ। हजुर। ओके। समीप भएर किन दूर देखिन्छौ, उचाइ भएर किन फेदी देखिन्छौ, कुन दुःखको चट्टानले तिमीलाई टुक्र्यायो, कुन घनले ठोकेपछि तिम्रा साहसका किल्लाहरू भत्किए, बैंस फुल्नु पर्ने तिम्रो मुहारमा कुन कलाकारले छ्याङ खाएर भर्यो यति बिघ्न नसुहाउँदो रङ। सेन्चुरी दाई, तिमीले अगणित सेन्चुरीहरू यही माटोको मायामा रित्याएका हौ। तिमीलाई थाहै छ धारमा पाइन चढ्नु अघि तरबार पनि फलाम हुन्छ र चुटिन्छ फलामबाटै। आज तिमी लरबरिँदै कहिले कुना, कहिले छेउ, कहिले उकालो, कहिले ओह्रालो, कहिले भित्ता, कहिले भिर किन गरिरहेछौ। देश उचाल्ने तिम्रा हजार पाखुराहरूलाई कुन अरिङ्गालले टोक्यो।
खलातीमा देशको घाउ फुकिरहने तिम्रा हजार फोक्साहरू के थाकेकै हुन्? पैतालाहरूमा सैन तिमीलाई थाहै छ, पैतालाहरूमा सैन पल्टिएपछि मात्र बाटाहरू आफैमा यात्रा भएका हुन्। सेन्चुरी दाई, सिँढी त उसलाई चाहिन्छ जसलाई छतसम्म जानु छ। बेलुनको उद्देश्य आसमान छ, बाटो आफै बनाउनु छ। नफुट्ने नटुट्ने के छ, एक दिन झर्नु छ। फुल सुवास झरिरहन्छ, रात पर्नु नै छ, सूर्य चम्किरहन्छ। यी पहाडहरू कहिल्यै बसाइ हिँड्दैनन्, बरु तासिएर पहिराहरूमा दुखिरहन्छन्। यी फाँटहरू जति नै बन्जर बन्नु किन नपरोस्, एक बुँद पानी पर्खिरहन्छन्। साउन्ड प्रुफ हृदयबाट ओर्लेर तिमी पनि आऊ सेन्चुरी दाई, हामी आफ्नो अनौ समात्दै जिन्दगीका गराहरू जोतौँ। सिँढी त उसलाई चाहिन्छ जसलाई छतसम्म पुग्नु छ। तपाईँको यो कविताले मैले पनि झन्डै दशक अगाडि एउटा कविता लेखेको थिएँ, हलिदाईको कविता। हलिदाई आज बिरामी छ भन्ने। त्यो हलिदाई, त्यो असार, त्यो समयलाई जस्ताको तस्तै उतारेको यो कविताका लागि धन्यवाद। निकै मिठो कविता। यति मिठो कविता लेख्नुहुन्छ, कविता कसरी लेखिन्छ, कविता के हो? कविसँग धेरै सोध्ने क्वेसन हो यो, तर जवाफ पनि मिल्दोजुल्दो जस्तै गरी आउँछ। तपाईँको उजाइमा कविता के हो, कविता किन लेखिन्छ, कविताको शक्ति के हो? कविता के हो भन्न सक्ने सामर्थ्य त अझै पनि ममा छैन। कविता चाहिँ एउटा सूत्रात्मक एउटा अभिव्यक्ति भनौँ। कविता लेख्नको लागि कुनै त्यस्तो गणितीय सूत्र हुन्छ जस्तो त मलाई लाग्दैन। जब मानवीय संवेदनाका कुराहरू, हामीले भोगेको देश, संस्कृति, धर्म, परिवेशले हामीलाई छुन्छ, झड्का दिन्छ र त्यसलाई अलिकति कोमलतापूर्वक हिसाबले एउटा हृदयस्पर्शी तरिकाले हामीले कविता लेख्छौँ। त्यसलाई चाहिँ अब कविता के हो भनेर अब धेरैजनाले परिभाषित गर्नुभएको छ, ठ्याक्कै यही हो भन्न सक्ने अवस्था त छैन। मेरो विचारमा चाहिँ सुन्दाखेरि आनन्द दिन्छ र त्यसले चाहिँ जीवनमा केही परिवर्तन लिएर आउँछ। त्यो कविता सुनिसकेपछि एउटा कविमा परिवर्तन लिएर आउँछ, एउटा हृदयलाई छामेर जान्छ भने त्यो चाहिँ कविता हो। कस्ता कुराले झड्का दिन्छ तपाईँलाई? कस्ता कुरामा लेख्न थालेपछि, अथवा कुन विषयले तपाईँलाई लेखौँ अथवा त्यो समय हुन्छ नि, एकजना सर्जकले लेख्न थालेपछि त्यो ठ्याक्कै त्यो कस्ता विषयले तपाईँलाई छुन्छ खासमा? त्यो समयकाल परिस्थिति अनुसार कवि हृदयलाई छुने विषयवस्तुहरू पनि फरक फरक हुँदै जान्छन्। जस्तो कुनै अवस्थामा अर्कै विषयले छुन सक्छ भने, अब राजनीतिक अवस्था बिग्रेको छ भने त्यसले छोला, अर्थात् आफ्नो पारिवारिक अवस्थाको केही कुरा छ भने त्यसले छोला, कसैलाई प्रेमले छोला। हुन त अब देश चाहिँ विकराल स्थितिमा भइरहँदाखेरिमा पनि प्रेमका कविता लेखेर पनि बस्ने पनि हुन्छ मन कहिलेकाहीँ। त्यही हुनाले अब विषयवस्तु चाहिँ फरक फरक हुन सक्छन्। अब एउटा कवि हृदयलाई छुने त्यो जति बेला अब आफूलाई चाहिँ छुन्छ त्यति बेला चाहिँ अलिकति लेखु लागेको बेलामा चाहिँ झट्ट लेखिहाल्नुपर्ने, त्यो चाहिँ त्यस्तो चाहिँ मलाई। एकै बसाइमा लेखिन्छ कविता? एकै बसाइमा अब सुरुमा कविता चाहिँ 81 आउँछ हैन। अब कुनै बेला सुत्दै रातको समयमा पनि 2-4 हरफ कविता फुर्दिन्छ, कहिले सपनामा पनि त्यस्तो देखिन्छ हैन। त्यति बेला टिपोट गरिहालिन्छ र त्यसलाई चाहिँ एउटा खाका जस्तो भन्नुहुन्छ। त्यसलाई पूर्णता चाहिँ एकैचोटिमा हुँदैन, अलिकति समय लाग्छ। कविताको अब सामर्थ्य, कविताको घनत्व, कविताको शक्तिलाई नजिकबाट छामेर लेख्नुपर्ने हुनाले एकै बसाइमा सकिँदैन। मेरो कविता आधी जस्तै हो, 81 आउँछ। हजुर। अर्को एउटा कविता सुनौ। हुन्छ। कविताको शीर्षक रहेको छ मैनाको आधुनिक गीत। मैनाको आधुनिक गीत। हजुर। कुन फुल हो सुवास बताउँछ, फुलले गर्नु पर्दैन आफ्नै विज्ञापन, यही भनेर हजुरआमा चुप बसिन्। हुनु त फुल जस्तो हुनु
चुडेर फाल्नेलाई पनि सुवास दिनु, यही भन्दै आमा मौन रहिन्। धरतीमा दुई थुङ्गा गुर्दौली अस्ताएको दिन आकाश घर र पानी घर एउटै हुनेछ भन्दै हृदयले प्राण त्यागिन्। बोल्नु मिथ्या हो, झुक्नु धर्म हो भन्दै हत्यारा समयले सधैँका लागि हत्या गरिदियो दिदीको आवाज। जीवनको अन्तिम हरफमा उभिएर न्यायको ढोका ढकढकाइरहँदा तँ जन्मिस्। लामो छ तेरा बाको नाक, हाम्रो कठिन परीक्षापछि ठाडो हुन्छ। सामान्य कुराले नि काटिन्छ, तर बाको नाक ठाडो हुनु र काटिनुमा नाक नभएका हामीहरू नै जिम्मेवार हुन्छौँ। त्यही नाक राख्न तैँले पनि गाइस् मेरो हजुरबाको आदिम पाठशालामा महिनाको आधुनिक गीत। बिदाई भए सागनबाट तँलाई लिन सयौँ जन्ती लिएर आएथ्यौ, तँ शेर्नी बनेर एक्लै गइथिस्। आज तेरो आँखाको उडेको रङ, निधारको पसिना हेर्दै सोध्छु तेरो सिउँदोको। आज तेरो आँखाको उडेको रङ, निधारको पसिना हेर्दै सोध्छु म तेरो सिउँदोमा लतपत्याइएको रातो रङ। तमाथि उसको स्वामित्व या विजय, कुनै रजस्वलाको रक्तस्राव या बलात्कार पछिको आलो रगत। तँलाई थाहै छ हाम्रो आवाजमा सिस्नु पानी लगाइरहन्छ समय। भन् छोरी, अझै आरतीको दियो बालिरहन्छेस् कि बोक्छेस् चण्डीको आधुनिक मसाल। कि बोक्छेस् चण्डीको आधुनिक मसाल। निकै मिठो कविता। कविता चोरीको समस्या पनि देखिन्छ कहिलेकाहीँ। अझ यो सामाजिक सञ्जालहरूमा कतिपय अवस्थामा म आफै पनि त्यसमा शिकार भएको छु। भनेको धेरै त्यो भनौँ न, आफ्नो रचना कहीँ कतै कसैले कुनै स्रोत सन्दर्भ स्रोत उल्लेख नगरिकन प्रकाशन गर्नु अथवा अनेक ढङ्गबाट यसरी दुरुपयोग भएका पनि छन्। अर्काको कविता मेरो कविता भनेर टाँस्नेहरू पनि छन्। आशय लय मिलाएर लेख्नेहरू पनि छन्। तपाईँ यसबाट कतिको समस्या भएको छ छैन, अथवा यस्तो किन हुन्छ? अब कोही कसैबाट प्रभावित भएर कविता लेख्न सक्छ, लेख्न पाइन्छ, तर त्यो एउटा सिर्जना चोरी गर्नु भनेको त चोरी गरेको कुराले उसलाई जीवन्त बनाउन सक्दैन। सिर्जना भनेको एउटा कालोजयी कुरा हो। अब उसले चाहिँ एउटा सिर्जना चोरी गर्दैन, भोलि अर्को लेख्न सकेन भने पाठकले उसलाई पत्याउँदैन। र त्यो हुनाले पनि अब चोरी गर्दैमा उसले आफ्नो भन्ला, तर सिर्जनाको वास्तविक लेखक चाहिँ मर्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने वास्तविक लेखक यदि सिर्जनामा उसको त्यो घनत्व छ भनेदेखि पाठकले उसलाई खोजी खोजी अध्ययन पनि गर्छ र यो त यसको हो है भन्ने एउटा अध्ययनशील मान्छेले त सबैको अध्ययन गरेको हुन्छ। त्यो हुनाले एउटा पाठकले थाहा पाइदिइहाल्छ यो यसो होइन, यो त यसको भन्ने थाहा हुन्छ। त्यो हुनाले लेख्न पढ्न ज्यादा पर्छ भन्छन्। हजुर, तपाईँ कस्ता कविता पढ्नुहुन्छ, अथवा तपाईँले साहित्यका कुन विधालाई अरू बढी छाम्नुहुन्छ? मैले त कवितालाई नै बढी अध्ययन गर्छु। कवितामा तपाईँलाई असाध्यै मनपर्ने त्यस्ता एकदमै आदर्श पात्रहरू? धेरैजना हुनुहुन्छ। मैले एउटाबाट प्रेरणा पाएँ भन्ने अर्को प्रेरणाको स्रोत छुटाउनु पनि हो होइन। अब धेरैजना हुनुहुन्छ मलाई मनपर्ने। अब मैले भन्न खोजेको जस्तै हामीले हाम्रो नेपाली साहित्यमा, हाम्रो साहित्यिक विरासतमा त्यस्ता पात्रहरू जो नपढ्दा अथवा अपुरो जस्तो लाग्छ, तपाईँले कसैलाई सुझाउनुपर्छ भने पढ्नको लागि त्यस्ता कुनै त्यस्ता लेखकहरू छन्? मलाई त लक्ष्मीप्रसाद देवकोटाको 9 कक्षामा पढ्दा मैले भिखारी कविता अहिलेसम्म पनि मलाई पुरै याद छ उहाँको त्यो, र विश्वेश्वर प्रसाद कोइरालाको उहाँको उपन्यासहरू पनि होइन, उहाँको आत्मकथाहरू पनि मैले अध्ययन गरेको छु। अध्ययन त अरू पनि छन्, ती दुईटा चाहिँ मलाई चाहिँ खास लाग्छन्। नयाँ पुस्ताको लेखन कस्तो लाग्दैछ तपाईँलाई? जस्तै आफ्नो समकालीन लेखनमा लेखिएका कुराहरू, लेखिरहेका विषयहरू कस्तो लाग्छ? के छ त्यहाँ चाहिँ? कति पुगे जस्तो, कति नपुगे जस्तो आफ्नो ढङ्गबाट बुझ्दा बुझाइमा?
हजुर, अब नयाँ पुस्ता सुरुमा त अब नयाँ पुस्ता नै कति समयदेखि कति समयसम्म लेखेकोलाई नयाँ पुस्ता भन्ने, अब नयाँ पुस्ता भन्ने आधारहरू के हुन् भन्ने कुरामा पनि अलिकति विवाद पनि छ कसैले, होइन? आफूलाई चाहिँ यति समय लेखिसकेपछि आफू चाहिँ स्थापित हो, नयाँ पुस्ता होइन पुरानोमा, अर्थात् होइन त्यो लेभलमा राख्नुहुन्छ। कसैले चाहिँ अब भर्खर लेख्दै गरेकोला भन्ने कि त्यस्तो पनि छ। र अहिले मेरो समकालीन साथीहरूको हाम्रो कुरा गर्दाखेरिमा चाहिँ मलाई चाहिँ हाम्रो साथीहरूमा चाहिँ अलि स्रष्टाहरू अलि धेरै नै आइराख्नु भएको छ, धेरैजनाले लेखिराख्नु भएको छ, होइन? राम्रो लेख्ने स्रष्टाहरू पनि धेरै आउनु भएको छ, कविहरू पनि धेरै आउनु भएको छ। अहिले अलिकति फरक तरिकाले सरल भाषामा, होइन? पहिला पनि लेखिन्थ्यो, पहिला लेखिँदैन थियो भन्न खोजेको त होइन, होइन? तर अहिले चाहिँ अलिकति माहौल पनि बढेको छ र स्रष्टाहरूको सङ्ख्या पनि बढेको छ। सङ्ख्या बढ्दैमा परिणाम बढ्दैमा गुणस्तर बढ्छ भन्ने पनि होइन। तर अहिले पछिल्लो समयमा चाहिँ एकदमै राम्रा लेख्ने कविहरू छन्, तर अघिल्लो पुस्तालाई अध्ययन अलिक कम गर्ने पनि छन् र अघिल्लो पुस्ताका कविहरूले पनि पछिल्लो पुस्तालाई चाहिँ अलिक कम अध्ययन गर्ने पनि छन्। जस्तो पुस्तान्तरण चाहिँ अलिकति देखिन्छ, त्यो बिचमा दूरी देखिन्छ। हजुर, जस्तो कार्यक्रमहरूमा पनि भयो भनेदेखि कि युवा पुस्ताका मात्रै कि अब अलिकति स्थापित पुस्ताका मात्रै त्यस्तो पनि देखिन्छ। तर एउटा दुईवटा अब अहिले चाहिँ कार्यक्रमहरू त्यस्तो संमिश्रणमा केही वर्षदेखि चाहिँ हुन पनि थालेको छ। किन त्यस्तो बिचमा दूरी किन त्यस्तो पैदा हुन्छ होला? त्यो दूरी चाहिँ अब सबैमा त हुँदैन। अब अग्रज लेखकहरूले कतिपयले अब नयाँ पुस्ताले हामीलाई अलिकति पढ्दैन मान्दैन भन्ने जस्तो मानसिकता पनि हुन्छ कतिमा, होइन? नयाँ पुस्तामा चाहिँ के हुन्छ भने उहाँहरूले हामीलाई त्यति धेरै चासो दिनुहुन्न, हामीले पनि किन दिने भन्ने खालको त्यो किसिमको पनि हुन्छ। तर लेखकहरू हठी हुँदैनन्, होइन? तर जो चाहिँ सच्चा लेखक हो उसले त यो कुरालाई बुझेको हुन्छ र राम्रोसँग अध्ययन पनि गरेको हुन्छ, जसले चाहिँ आफूलाई जिन्दगीभर सिर्जनामा समर्पित गरेको हुन्छ, होइन? उसले त बुझेको हुन्छ। लेख्दैमा कवि भइन्छ भन्ने छैन, लेख्दैमा साहित्यकार भइन्छ भन्ने छैन। लेख्न त कतिले लेख्छन्, तर जिन्दगीभरि साधक मात्रै भइरहन पनि सकिन्छ। कविता त कवितै लेख्नु पर्यो नि, कुरा लेखेर त भएन कविले हुनको लागि त। तर कतिपय कुरा लेखेर कवि भन्नेहरू पनि छन्। हल्लाले बजारले कुरालाई पनि कविता पनि बनाइदिन्छ। अलिकति आफ्नो लामो समय व्यतीत गरेर साथीसँगी सर्कल बढाएर त्यो अलिकति हल्ला गर्ने बजार पनि छ, तर त्यो चाहिँ भेलबाडी भनेको धेरै समय टिक्दैन। कविता विषयमा अर्को एउटा। हजुर, कविताको शीर्षक नजर। नजर। सक्छौ फुलको सुवास चोर, घामको किरण लुकाऊ, हावाको गति समात। सक्छौ बसन्तको सङ्गीत चोर, समुद्रको गहिराई भत्काऊ, प्रत्येक मुटुमा पत्थर भर। जब संसार लुट्दै आकाश चढ्छौ, पुगिहाल्यौ भने पनि आकाश, आकाशमा नजर जमिनबाटै आउँछ। छोटो कविता, मिठो कविता। कवितै सुन्नु राख्नु जस्तो लाग्दैछ मलाई। हजुर, हुन्छ। सिमानाको विवादको विषयमा लेखेको। यो हाम्रो यो सीमा विवाद त हाम्रो लागि सदाबहार विषय हो जस्तो लाग्छ। हजुर, अलि सर्केको बेला लेखेको चाहिँ सदाबहार नै भइसक्यो। हजुर, चैत फागुनतिर गत अघिल्लो सालको त्यति बेला लेखेको। कविताको शीर्षक गिड। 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 मेरा दुवै आँखा ढाकेर मुटु सिरिङ सिरिङ हुने गरी मस्तिष्कमा तुफान आए जस्तै मेरो आँगनमा ठिङ्ग उभिन आइपुग्ने तिमी को हौ? मैले लेखिरहेको कविता देखेर हाँस्ने, मेरो चाल ढाल र नृत्यको उपहास गर्ने, शरीरका रौँहरू ठाडा ठाडा हुने गरी अविछिन्न अँध्यारो अलाप गर्दै मेरो दैलोमा उपस्थित तिमी को हौ? टिठ लाग्दो आँखाले हेर्दै मुटुको कुनालाई छोएर बग्न कुन वेदनाको धुन बजाइरहेछौ? वर्षौं पुरानो घाउ बोकेर मलम छ भन्न आइपुग्ने तिमीलाई चिनिन नि। म तिमीले लेख्दा लेख्दै छाडेको आधा कथा आमाको शरीर छोप्दा छोप्दै च्यातिएकी गुन्यु। तिमीले भुलेको एउटा गन्तव्य, छातीमाथि बुटको बर्सातले निथ्रुक्क म आँसुकाली, म खुम्चिया धुरा, म बिकुले। बाँकी छ कि संवेदना, बाँकी छ कि राष्ट्रियता, बाँकी छ कि इमान सोच्दै तिम्रो मझेरीमा झरेकी, गिद्धे आँखाको शिकार बनाइएकी म कलियुगकी द्रौपदी।
घरि तलबाट घरि माथिबाट बलात्कृत म लिपुलेक लिम्पियाधुरा कालापानी सुस्त सुस्त खिया लागिरहेकी सुस्ता प्रत्येक रात मेरो चिरहरण हुँदा तिमीलाई ऐठन हुन्छ हुँदैन हेर्न आएको थिएँ। तिम्रो छाती कतिको फराकिलो छ छाम्न आएको थिएँ। तिम्रो शिर कतिको उच्चो छ नाप्न आएको थिएँ। के थाहा मलाई शिर छुट्टिएको गिड हेरेर फर्कनुपर्छ। शिर छुट्टिएको गिड हेरेर फर्किनुपर्छ। निकै शक्तिशाली कविता अमृताजी। तपाईँको लेखन यात्रा लेखनमा त्यो साधना निरन्तर रहिरहोस्। लेखकीय उचाइको शुभेच्छा शुभकामना। आजको लागि समय उपलब्ध गराउनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद हजुरलाई पनि। मेरा कविताहरू चाहिँ यहाँको कार्यक्रम मार्फत प्रस्तुत गर्ने अवसर दिनुभयो। मलाई बोल्न त त्यति धेरै आउँदैन, जे बोल्छन् मेरा कविताले बोल्छन्। मेरो कविता चाहिँ पाठकले मन पराइदिनु भयो भने त्यही नै ठुलो कुरा हो। हस् धन्यवाद। दर्शकवृन्द, आज हामीसँग कवि अमृता स्मृति हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।